आज कार्तिक 14 सोमबार क्रिकेटका कारण विश्वभर चिनिएका नेपाली खेलाडी सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ता भएको छ। उनलाई 10 देखि 12 वर्षसम्मको जेल सजाय हुने भनेर मागदाबी अभियोगपत्रमा उल्लेख गरिएको छ। तर सन्दीप लामिछानेको आजको बयान अनुसार आरोप लगाउने किशोरीले नै मलाई एकैछिन भए पनि नगरकोट लैजानुस् भनेकी थिइन्, म भोलि गेम खेल्न किन्न जानुपर्नेछ, त्यसको तयारी गर्नुपर्छ, आज सम्भव छैन भन्दा पनि किशोरीले मैले होस्टेलका सबै साथीहरूलाई नगरकोट जाँदैछु भनी बताएर आएको छु, एकैछिन भए पनि नगरकोट जाउँ, छिट्टै फर्किउँला भनेर कर गरेपछि उनको चित्त नदुखोस् भनेर सम्मत जनाएको थिए भनेर सन्दीप लामिछानेले आजको बयान दिएका छन्। के यो बयानले सन्दीपलाई मुद्दाबाट छुटकारा मिल्ला त, अथवा उनलाई 10 देखि 12 वर्षसम्म जेल सजाय हुन्छ होला त? दर्शकबिन आउनुहोस्, आजको यस भिडियोमा यसै बारेमा विस्तृतमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। बलात्कार आरोपित क्रिकेटर सन्दीप लामिछानेले आफूमाथि आरोप लगाउने किशोरीले नै नगरकोट जान प्रस्ताव गरेको बयान दिएका छन्। काठमाडौँ जिल्ला अदालतमा दायर अभियोगपत्रमा उल्लेख भएअनुसार सन्दीपले बयानका क्रममा आफूलाई बारम्बार ती किशोरीले भेट्न प्रस्ताव गरेको र आफूले भेट्न समय नभएको जवाब दिने गरेको बताएका छन्। आफू करिब 2 महिनापछि खेल सकेर फर्किने र त्यसपछि भेटौला भनेर आफूले उनलाई जवाफ दिएको पनि उनले उल्लेख गरेका छन्। निजले मलाई बारम्बार स्न्यापच्याट मार्फत म्यासेज गरी भेट्न कर गरेको र आफू दयनीय स्थितिमा रहेकोले मलाई तपाईँबाट केही हेल्प चाहिएको हुँदा तपाईँलाई भेटी केही व्यक्तिगत कुराहरू सेयर गर्न मन छ भनेकोमा मैले के भयो, हाउ क्यान आई हेल्प यु भनेर म्यासेज गर्दा म भेटेर मात्र कुराहरू गर्न सक्छु भनेको सन्दीपको जिकिर छ। यति हुँदा आफूले मलाई अहिले फुर्सद छैन, फुर्सद मिल्यो भने भेटौला नि भनेको पनि सन्दीपले बयानमा उल्लेख गरेका छन्। गत भदौ 5 गते साँझ करिब 4 देखि 4:15 बजेको बिचमा निस पीडित भनिएकी किशोरीलाई आफूले फोन गरेको र कुराकानीकै बिचमा निसले फेरि भेट्न पटक पटक प्रस्ताव गरेको उनको भनाइ छ। आफूले केही मिटिङ पनि रहेको र आज भेट्न सम्भव नरहेको बताउँदा निसले काम भ्याएर आउनु, म होस्टेलमै पर्खिएर बस्छु भन्ने जवाब दिएको सन्दीपले बयानमा उल्लेख गरेका छन्। सोही दिन आफ्नो मिटिङ सकेर बेलुका 7 बजेतिर निज किशोरीलाई फोन गरी होस्टेलको लोकेसन मागेको तर उनले होस्टेलतिर नआउनु, होस्टेल नजिकैको रेस्टुरेन्टमा कुरेर बस्न आग्रह गरेको सन्दीपको भनाइ छ। निजले भनेकै रेस्टुरेन्टको अगाडि आफू कुरेर बसेको र करिब 2-3 मिनटमै उनी भेट्न आइपुगेको जिकिर गर्दै सन्दीपले बयानमा उनी त्यहाँ आइन् र सिधै मेरो गाडीको अगाडि सिटमा बसिन्। गाडीभित्र बसेपछि मैले निजलाई हेलो हाई गरी वाट्स योर प्लान भनेर सोधेकोमा निजले मलाई लेट्स गो नगरकोट भनेको उल्लेख गरेका छन्। आफूले नगरकोट जान सम्भव नभएको बरु दरबारमार्गतिर गएर कफी खाउँ भन्दा निजले मैले बिहानैदेखि नगरकोट जाने मुड बनाएको छु, लेट्स गो नगरकोट भनेको सन्दीपको भनाइ छ। सन्दीपले बयानमा भनेका छन्, मैले फेरि पनि आज सम्भव छैन, भोलि म गेम खेल्न किन्न जानुपर्नेछ र त्यसका लागि तयारी गर्नुपर्नेछ भन्दा निजले मलाई होइन, मैले होस्टेलमा साथीहरूलाई नगरकोट जाँदैछु भनी बताएर आएको छु, एकछिन भए पनि नगरकोट गएर आउनुपर्छ भनी कर गरेको गरै गरेपछि मैले खाजा खाएर फिर्ता आउने शर्तमा निजको चित्त नदुखोस् भनी निजको कुरामा सहमत भई हामी दुवैजना नगरकोट गएका थियौँ। सन्दीपले यस्तो बयान आज मात्रै दिएका थिए, तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा सोमबार अभियोगपत्र दर्ता गराएको जिल्ला सह न्यायाधीश वक्ता अच्युतमणि न्यौपानेले बताएका थिए। उनका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँले बुझाएको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा अभियोगपत्र पेश गरिएको हो।
सरकारी वकिलको कार्यालयका अनुसार लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान सकेर मुलुकी अपराध संहिताको जबरजस्तीकरणी गर्न नहुने कसुरमा सजायको मागदाबी सहित अनुसन्धान प्रतिवेदन ल्याएको थियो। संहिताको दफा 219 उपदफा 3 गमा पीडित 16 वर्ष वा त्यसभन्दा बढी 18 वर्षभन्दा कम उमेरको भए 10-12 वर्षसम्म कै सजायको व्यवस्था छ। त्यही अनुसार अधिकतम सजायको मागदाबी अभियोग पत्रमा गरिएको न्यौपानेले बताए। लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा 21 भदौमा 17 वर्षकी किशोरीले जबरजस्तीकरणीको कसुरमा किटानी जाहेरी दिएकी थिइन्। जाहेरी परेको 2 दिनपछि जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पक्राउ पर्ची जारी भएपछि नेपाल क्रिकेट सङ्घले उनलाई राष्ट्रिय टोलीको कप्तानबाट निलम्बन समेत गरेको थियो। निलम्बन भएपछि उनले नेपालको कानुन मान्ने बताउँदै स्ट्याटस लेखेका थिए, तर क्यारेबियन प्रिमियर लिग खेल्ने क्रममा जमैका रहेका उनी 1 महिनासम्म सम्पर्कविहीन रहे। इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएपछि उनी 20 असोजमा नेपाल आएर विमानस्थलबाटै पक्राउ परे।